सुकुम्बासी बस्तीको व्यवस्थापन पक्कै पनि जरुरी विषय थियो, तर उक्त बस्ती तहस नहस गरेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई आग्रह गर्यो, बिन्ती बिसायो र भन्यो अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्य ठाउँमा अब डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै सम्वेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भोइ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि वर्ग र जात छ, क्लास एन्ड कास्ट हुँदो रहेछ। सम्माननीय सभामुख महोदय, गरिब भोइ मान्छेको मृत्युलाई त बेवास्ता गरिदो रहेछ। हिजोको दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौं बनाउन सकिन्छ। आज म उक्त पार्टीका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने गरिब मानिसको जीवन हुन्छ कि हुँदैन? हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ, त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घण्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घण्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सम्मान सहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रासोपाले लिनुपर्छ भन्ने माग गर्दछु। उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो, उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो। उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ, मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन। यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई विल भइराखेको छ। म एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु, तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा होइन, यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्तापक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्तापक्षमा उहाँ त्यो बेलमा जाँदै गर्दाखेरि यो विचारमा उहाँ किन अडान लिन सकिराख्नु भएको छैन? नेपालको संविधानको धारा 114ले बाध्यात्मक अवस्थामा मात्रै अध्यादेश जारी गर्न सकिन्छ भनिरहेको छ। आज मान्यज्यूलाई म सोध्न चाहन्छु, तपाईँले गत अघिल्लो सरकारको अधिवेशनमा मलाई हिजोका दिनहरू याद आइरहेका छन्। हिजो अध्यादेशलाई लोकतान्त्रिक मूल्य र मान्यतामाथिको निर्मम आघात भन्दै यही सदन तताउनेहरू आज स्वयं त्यही बाटोमा निर्धक्क हिँडिरहनु भएको छ। यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने? सभामुख महोदय, दार्शनिक जोन स्टुआर्ट मिलले बहुमतको निरङ्कुशताको खतरा औल्याएका थिए। आज हामी त्यही खतराको सङ्घारमा छौँ। नयाँ सोच, नयाँ सरकार, नयाँ गति, नयाँ सङ्कल्प भन्ने आकर्षक नाराले जनताको मन त जितियो, तर व्यवहारले भनिरहेको छ के नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो? के नयाँ सङ्कल्प भनेको जनउत्तरदायित्वबाट पूर्णतः विमुख हुने अभ्यास हो? संसद आवन भइसकेपछि त्यसलाई स्थगन गर्दै अध्यादेश ल्याउनु सरकार आफ्ना निर्णयहरूमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण हो। यो अध्यादेशको श्रृङ्खला यतिमा रोकिँदैन। अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी गरियो त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यतालाई खण्डित गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको छ। न्यायपालिकाको प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजविजले निर्धारण गर्ने जुन खतरनाक भाष्य सिर्जना गरिँदैछ। त्यसैले स्वतन्त्र न्यायपालिकाको घाँटी निमट्ने काम पनि गरेको छ। सभामुख महोदय, लोकतन्त्रको प्राण भनेको नागरिकको सङ्गठित हुन पाउने अधिकार,
तर राजनीतिक आस्थालाई बन्देज गर्ने गरी जसरी विद्यार्थी सङ्गठन र कर्मचारी ट्रेड युनियन खारेजी जस्ता विषयहरू अध्यादेश मार्फत ल्याइँदैछ, यसले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। के अब यो देशमा राजनीतिक आस्था मरेको हो? के अब राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर दलहरूलाई नै सङ्कुचित र नियन्त्रण गर्ने दुस्साहस हुँदैछ? यो लोकतन्त्र होइन, यो नियन्त्रित तानाशाहतर्फको यात्रा हो। सभामुख महोदय, म सरकारलाई स्मरण गराउन चाहन्छु, लोकतन्त्रमा सरकार शक्तिशाली हुन सक्छ, तर सार्वभौम संसदभन्दा माथि कहिल्यै हुन सक्दैन। सत्ताको उन्माद क्षणिक हुन सक्छ, तर संसदीय मर्यादा र विधिको शासन स्थायी हुनुपर्छ। त्यसैले कार्यपालिकाको यो स्वेच्छाचारिता तत्काल बन्द गरियोस्, संसदको रुमन्त लिने, सांसदहरूको अधिकार कुण्ठित गर्ने काम बन्द होस् भन्दै प्रस्तुत सम्पूर्ण अध्यादेशहरू अविलम्ब खारेज गरियोस्। सम्माननीय सभामुख महोदय, म अर्को प्रसङ्ग उठाउन चाहन्छु। यो मुलुकका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई डोजर आतङ्कबाट विचलित बनाइयो। यो घटनाको म निन्दा गर्न चाहन्छु। नेकपा एमाले दलका तर्फबाट निन्दा प्रकट गर्न चाहन्छु। सरकार कानुनको कुरा गर्छ, तर प्रतिनिधि सभा न्यायालय मस्यौदा समितिमा मैले कतिपय विषयमा फरक मत जाहेर गरेको थिएँ, तर बहुमतले त्यसलाई सुनेन। न्यायालयको नियम 2047 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा संसदलाई विशेष छुट दिने प्रयत्न किन? संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ? म स्पष्ट भन्न चाहन्छु, इलामका जनताले मलाई बेदाग प्रतिनिधिका रूपमा यहाँ पठाएका हुन्। म दाग बोकेर फर्कन चाहन्न। त्यसैले न्यायालयको विवादित प्रावधानहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33(1) अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 सँग बाँझेका छन्। यति मात्र होइन सभामुख महोदय, संसदीय समिति र सांसदहरूको हकमा प्रचलित अन्य कानुनहरूले छुनै नसकिने हामी यति सुप्रिम कसरी हुन सक्छौँ? नियम 259 मा विशेष कानुन सरह लागू हुन्छ भनिएको छ। नियमावली कसरी विशेष कानुन हुन्छ? नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकार हुने पनि लेखिएको छ। यसमा हाम्रो आपत्ति छ। यो लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत छ। यो नियमलाई टेबल नगरेर पुनः समितिमा फिर्ता पठाइयोस्। पर्याप्त छलफल, सहमति र पुनर्लेखनपछि मात्र सदनमा ल्याइयोस्। सभामुख महोदय, 2/3 नजिकको शक्तिशाली सरकार आखिर सदनसँग किन डराएको छ? किन अध्यादेशको बाटो समाएर संसदलाई कमजोर बनाउन खोजिँदैछ? अध्यादेश ल्याउने नआउने भन्ने हाम्रो भनाइ होइन, तर अध्यादेश संसदको भावना र आवश्यकता अनुसार आउनुपर्छ। सत्ता सहजताको साधन बन्नु हुँदैन। अहिलेको अध्यादेश त्यस अनुकूल छैन, जसको दफामा हामी सदनमा जवाब खोज्नेछौँ। सरकारलाई हाई सन्चो मानेर बस्न दिँदैनौँ। अन्य विषयमा बहस गर्दै गरौँला, तर छुटाउनै नमिल्ने विषय हो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको। यो अध्यादेशले संविधानको मर्म र संविधानवादलाई कतैबाट पनि फाइदा पुर्याएको छैन। गणपूर्वक सङ्ख्या तोक्ने विषय संविधानको परिकल्पना हुनै सक्दैन। त्यसमाथि 6 सदस्यमा प्रधानमन्त्री सहित 3 जनाले गर्ने निर्णय कसरी बहुमत हुन सक्छ? अध्यादेशको हरेक क्लजमा प्रधानमन्त्रीलाई हाइपर पावर दिइएको छ। प्रधानमन्त्री सहज हुन्छ भनेर संवैधानिक परिषदको कल्पना संविधानमा गरिएको होइन, जसलाई नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको नेताले 7 बुँदा स्पष्ट भाषामा लिखित असहमति र प्रतिवाद गर्नुभएको छ। सभामुख महोदय, सहर सुन्दर बनाउने नाममा यो सरकारले डोजर चलायो, तर दुर्भाग्य त्यो डोजरले केवल टहरा भत्काएन, नागरिकको भरोसा पनि भत्कायो। राज्यले विकासको नाममा विपन्नको छानोमाथि प्रहार गर्यो र अन्ततः खोटाङका इन्द्रबहादुर राईको ज्यान दियो। के राज्य यति कठोर हुन सक्छ कि नागरिकको पीडाभन्दा संरचनाको नक्सा ठुलो देखियोस्? के निमुखाको जीवन यति सस्तो भयो कि डोजरका आवाजले उसको चित्कार दबियोस्? सभामुख महोदय, यो सरकारको अमानवीय व्यवहारको अर्को पीडादायी उदाहरण हुन् 20 वर्षीय अञ्जली महतो। घर भत्काउँदा उनी 2 ज्यूकी थिइन्। केही दिनदेखि सुत्केरी भइन्, तर राज्यले मातृत्वको सम्मान गरेन, संवेदनाको कदर गरेन। सुरक्षित आवास दिनुपर्ने सरकारले चिसो कोठामा कोचिदियो। नेपालको संविधानको धारा 38, धारा 36, धारा 40, धारा 42ले मौलिक हकको प्रत्याभूत गरेको छ। म सरकारलाई सोध्न चाहन्छु, के यो सरकार संविधानभन्दा माथि हो? मत चल्ने बेला विपन्न नागरिक मतदाता हुने, तर पीडामा पर्दा उनीहरूलाई राज्यले नचिन्ने? यो कुन प्राकृतिक नियमको सिद्धान्त हो? सभामुख महोदय, भूमिहीनको समस्या समाधान गर्नुपर्छ भन्नेमा नेपाली